हेलो एभ्रिवान, सेवाल हो। आज म तपाईहरुको सामने पर्क ड्राई फ्राई बनाउन गइरहेको छु। यो पर्क ड्राई फ्राई चाहिँ एकदमै छिटो सजिलो पनि छ। पहिला मैले यसमा चाहिँ अहिले यहाँ हाफ केजी यो चाहिँ पहिला पर्क चाहिँ ल्याएपछि तपाईहरुले पहिला मजाले यसको छालाहरु चाहिँ साफ सफाई पुरा गर्नुपर्छ। छाला चाहिँ पुरा मैला हुन्छ, त्यसलाई चाहिँ पुरा सफा गरेर चाहिँ छुरीले सफा गरेर चाहिँ आगोमा डराइवरी चाहिँ तपाईले त्यसलाई चाहिँ स्लाइस सफा गरेपछि चाहिँ बोइल गर्नु पर्यो। आधा घण्टा जस्तो हाफ एन आवर जस्तो तपाईले पर्कलाई चाहिँ मजाले बोइल गर्नुहोस्। जबसम्म यो प्रपरली कुक्ड हुँदैन, पर्क चाहिँ अब राम्रो प्रपरली कुक्ड भएर मात्रै खानु भन्छ। त्यसै कारणले गर्दा म चाहिँ जहिले पनि पर्क चाहिँ डाइरेक्ट कहिले पनि पकाउँदिनँ। फर्स्टमा चाहिँ म ल्याएर चाहिँ पर्क चाहिँ साफ सफाई गरेर हाफ एन आवर जस्तो या जबसम्म पाक्दैन तबसम्ममा चाहिँ म पकाउने गर्छु। यहाँ मैले आज चाहिँ मैले हाफ केजी पर्क ल्याएर साफ सफाई गरेर मैले यसलाई बोइल गरेँ। बोइल गरिसकेपछि चाहिँ मैले यसलाई यसरी स्लाइस गरेको छु। तपाईहरुले यसरी यस्तो पाराले स्लाइस गर्नु सक्नुहुन्छ। यो चाहिँ पर्क ड्राई फ्राईको लागि यसरी स्लाइस गर्नुहोस्। यस्तो पाराले यसरी स्लाइस गर्नुहोस्। र अब यो पर्क ड्राई फ्राईको लागि चाहिँ यो गर्नुको लागि यसको मिक्सचरको लागि चाहिँ के चाहिन्छ भने चाहिँ मैले यहाँ 1 स्पुन मैदा लिएको छु। मैदा तपाईहरुले यसरी लगाउनुहोस्। यो 1 स्पुन मैदा। त्यसको बादमा कर्नफ्लोर लिएको छु मैले। कर्नफ्लोर यो उसमा चाहिँ एकदमै यो कर्नफ्लोर चाहिँ हुनैपर्छ पर्क ड्राई फ्राईमा। कर्नफ्लोर यसरी लगाउनुहोस्। कर्नफ्लोर लगाइसकेपछि मैले यो चाहिँ दुईटा अन्डा चाहिँ मैले यो मिक्स गरेर राखेको, यसरी फिटेर राखेको छु अघि नै। यो अन्डालाई यसरी हालिदिनुहोस्। यसले चाहिँ भरे यो अन्डाले चाहिँ तपाईको पर्क ड्राई फ्राई गर्दाखेरि चाहिँ तपाईको क्रिस्पी खालको गरिदिन्छ। रेड चिली पाउडर, सल्ट साह्रै ज्यादा नलगाउनुहोस्, ठिकै मात्रै लगाउनुहोस्। र जिन्जर पेस्ट यो तपाईहरुको अप्सनल हो, लाउँदा पनि भयो नलाउँदा पनि हुन्छ। मैले चाहिँ यहाँ लगाइरहेको छु। यो पनि तपाईहरुले अन्दाजी कति लाउनु मनपर्छ, स्मेल बेसी मनपर्छ भने ज्यादा लाउँदा पनि हुन्छ। यसो गर्नु पर्यो। त्यहाँदेखि अलिकति म चाहिँ यो कलर लगाउँछु। यो फुड कलर छ। फुड कलरले चाहिँ कलर अलिकति राम्रो हुन्छ। कम्ती मात्रामा म लगाउने गर्छु। यो अब यो सबै इन्ग्रेडियन्ट्सलाई चाहिँ यसरी मजाले तपाईहरुले मिक्स गर्नुपर्छ। यसमा त्यस्तो टाइम लाग्ने केही छैन। प्राय मेरो घरमा आउँदाखेरि मेरो साथीभाइहरू कोही गेस्टहरू आयो भने म यो पर्क ड्राई फ्राई चाहिँ बनाउँछु। मेरो नानीहरूले पनि अलिकति पर्क ड्राई फ्राई चाहिँ अलिक इन्जोय गर्छ। प्राय म यो पर्क ड्राई फ्राई चाहिँ राख्छु आइटमहरूमा। सजिलो पनि छ, त्यस्तो मेहनतको काम छैन। तपाईहरुले सजिलैसँगले घरमा बनाउन सक्नुहुन्छ। होटलको जस्तो अझै घरमा चाहिँ तपाईहरुलाई होटलमा भन्दा पनि दामी बनिन्छ, हाइजिनिक पनि हो। यसरी तपाईहरुले अब मिक्स गरेर तपाईले यो चाहिँ एकछिन 5 मिनट जस्तो चाहिँ तपाईले यसलाई छोपेर राखिदिनुहोस्। त्यहाँदेखि चाहिँ तेल गरम गर्नुपर्छ र यसलाई फ्राई गरेर निकालेर सर्भ गर्नु। तेल मैले अघि नै गरम गरिसकेको छु। तेल म बेसी मात्रामा लाउँदिनँ, किनभने पर्कबाट पनि अलिकति तेल निस्किने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले तेल गरम भइसक्यो र तपाईहरुले अघि तपाईले मिक्स गरेको चाहिँ एक वटा यसरी हाल्दै जानुहोस्। तपाईको पहिला तेल गरम गर्दाखेरि चाहिँ अलिकति आगो ठुलो हुनुपर्छ। जब तेल अलिक रन्किएपछि चाहिँ तपाईको तेललाई चाहिँ अलिक सानो गर्नुपर्छ। आगोलाई चाहिँ ग्यासलाई चाहिँ अलिकति सानो गरिदिनुपर्छ। अब तपाईहरुको पर्क चाहिँ यसरी चलाउँदै गर्दै यसरी तपाईहरुले चलाइरहनु पर्यो। चलाउँदै तपाईहरुलाई कतिको क्रिस्पी मनपर्छ त्यतिन्जेल तपाईहरुले फ्राई गर्नु पर्यो।
अब तपाईँहरूलाई अघि देखिरहनु भएको थियो मैले तेल कति कम्ती मात्रामा हालेको थिएँ। अब यो फ्राई गर्दै जति तपाईँहरूले फ्राई गर्दै जानुहुन्छ त्यति नै तपाईँको यो यसको फ्याट निस्किँदै जान्छ, अलिक ज्यादा हुँदै जान्छ तेलको क्वान्टिटी चाहिँ। अब यसरी फ्राई गरेँ। म चाहिँ जहिले पनि पर्क ड्राई फ्राई चाहिँ अलिक डिप नै फ्राई गर्छु, जसमा कि खाँदा चाहिँ यसको आवाज क्रिस्पी साउन्ड चाहिँ तपाईँको क्रिस्पी खालको आउँछ। र म चाहिँ यसलाई अलिक मजाले नै जहिले पनि फ्राई गर्छु। तपाईँहरू कतिको तपाईँहरूलाई फ्राई मनपर्छ त्यही अनुसारले तपाईँहरू फ्राई गर्नुहोस्। अब यसलाई मैले एउटा पेपरमा न्यापकिन पेपर लगाएर यसलाई यसरी निकाल्दै जानुहोस्। अब तपाईँहरूको पर्क ड्राई फ्राई चाहिँ यसरी रेडी भयो मेरो। रेडी भइसकेपछि चाहिँ मैले चाहिँ यहाँ अचार, छुर्पीको अचार बनाएको छु डल्ले खोर्सानीसँग। अन्त यो मैले स्यालेड, काँक्रा, गाजर, अनियन, म्योनिजहरू लगाएर, लेट्युसहरू लगाएर मैले यो स्यालेड बनाएको छु। यो स्यालेडसँग खायो भने झन् मिठो हुन्छ। तपाईँहरूलाई अचार जेको बनाउनु मनपर्छ, नर्मल टमाटर लसुनको बनाउँदा पनि भयो, तर मैले आज चाहिँ छुर्पीको अचारसँग रेडी गरेको छु। तपाईँहरूलाई आशा छ यो रेसिपी पराइदिनुहुन्छ भनेर, र तपाईँहरू पनि घरमा ट्राई गर्नुहोस्। यो एकदमै तपाईँहरूलाई सजिलो पनि लाग्नेछ, प्लस मिठो पनि लाग्नेछ। तपाईँहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस्। थ्याङ्क यू, धन्यवाद।